नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेन्टर गाडी बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो वर्षको दसैँको मुखैमा छौँ हामी। दसैँको अन्य रमाइला नरमाइला पक्षहरूबारे भन्दा पनि एउटा पीडाबारे आज कुरा गरौँ। यो पीडा प्राय उद्योगपति व्यापारी व्यवसायीहरूको हो। पञ्चायत कालदेखि आजसम्म पनि दसैँको उपहार दिन बाध्य उद्योगी व्यवसायीहरूका लागि दसैँ सजिलो कहिल्यै भएन। चाडपर्वमा आफ्ना परिवार आफन्तलाई उपहार दिनु त एउटा संस्कार अथवा चलन हो, तर विभिन्न सरकारी अहोदाका मानिसलाई मन नलागी नलागी दशमीको शुभकामना भन्दै रक्सीका बोतल, इलेक्ट्रोनिक सामानदेखि कुखुरा खसीसम्म उपहार दिनुपर्ने बाध्यताले गर्दा विशेष गरी उद्योगी व्यापारी विभिन्न ठेकेदारहरू हैरान छन्। मनले दिएको सामान उपहार हो, मन नलागी नलागी दिएको सामान घुस हो। कुनै पनि सरकारी अधिकारीले दसैँ तिहारमा नजिकका नातागोता इष्टमित्र साथीभाइ शुभचिन्तकबाट प्राप्त गरेको नगद जिन्सी सामान उपहार हो, तर गोरु बेचेको समेत चाहिनु नभएको मानिसलाई दसैँ तिहारको शुभकामना भन्दै दिइएको नगद जिन्सी सामान सरासर घुस हो। कैयौँ सरकारी कार्यालयका प्रमुखहरूले यसरी व्यापारी उद्योगी व्यवसायी निर्माण व्यवसायी निजी फर्महरूबाट उपहार लिँदै आएका छन्। सरकारी अहोदामा बसेका आफ्ना नातागोता इष्टमित्र शुभचिन्तक भन्दा परको मानिसबाट लिइने उपहारलाई बन्द गर्न जरुरी छ। उपहार लिएको कारण पदबाट राजीनामा गर्नु परेका व्यक्तिहरूको थुप्रै कथा पढ्न पाइन्छ। यहाँ होइन विकसित देशहरूमा नैतिकता उचो नभई मुलुक उभो लाग्दैन। यस्ता उपहारहरूले दुईतर्फी घाटा हुन्छ। एक उपहार दिने मानिसलाई, उपहार पाउनेले एकजनाबाट पाए पनि दिनेले कैयौँलाई दिनुपर्छ। एउटा हाकिम खुसी पारेर काम बन्दैन हजुर। हाम्रो नेपालमा सारा हाकिम साहब खुसी पारिसकेपछि पनि दसैँ खर्च हजुर भनेर भुक्तानीको चेक दिने एकाउन्टेन्ट साहबलाई छुट्याइयो भने ठुलो दशा लाग्छ। एकाउन्टेन्टको काम भनेको आएको चेक बुझेको दस्तखत गराएर उक्त पेमेन्टको चेक हस्तान्तरण गर्ने मात्र हो। तर हाम्रो नेपालमा फरक छ। दसैँ खर्च छुटाए एकाउन्टेन्ट साहबको ड्रयरबाट त्यो चेक ज्यान जाला बाहिर निस्किँदैन। अनि यत्रो चाडबाडमा हाकिम साहबलाई मात्र उपहार दिएर पुग्छ? हाकिम साहबहरू र एकाउन्टेन्ट साहबहरूलाई दसैँ उपहार दिइसकेपछि निच्च हाँसिरहने कार्यालय सहयोगी टाउको कनाइको कनाइ हुन्छन्। हरेक पटक जाँदा दुध हालेको चिया खुवाउनेलाई दसैँमा खाली याद गर्न मिल्छ? यसरी दिनेलाई घाटै घाटा, अनि पाउनेलाई पनि धर्म सङ्कट। हरेक दसैँमा रेड ब्ल्याक ब्लू लेबलहरू फोक्कटमा प्राप्त गरेको छ। नहुने कामलाई हुने बनाउने नै यिनै लेबलहरू हुन्। अब त झन् हिमालयन भन्ने ब्रान्ड पनि थपिएको छ। यी ब्रान्डहरूले एक मानिसको नैतिकता र इमान्दारितालाई दसैँ आए पछि हल्लाइदिएको छ। उपहारमा पाएको रक्सीको नसाले भन्दा इमान्दारिता डगमगाएर यो देशका धेरै मानिसहरू नालीमै ढलेका छन्। 2-4 हजारको रक्सी र एउटा शुभकामना कार्ड पठाएर धेरै अशुभ काम गराउन खप्पिसहरूका लागि दसैँहरू महामानव चाड हुन्। आफ्ना कैयौँ कर्तुत बुकाउन देशका होनहार पत्रकारहरूलाई समेत उपहार र बन्द भएको खाम पठाउने चलनले समाज ध्वस्त पारेको छ। किन्न सक्ने हैसियत भएका र बिक्न सक्ने गरी गिरेकाहरूलाई त हरूका लागि त केही फरक नपर्ला, तर सोझो हिसाबले व्यापार व्यवसाय गर्नेहरू यो उपहार लिनुपर्ने टेन्सन दिनुपर्ने टेन्सनले दसैँ छल्न विदेशतिर जान थालेका छन्। भएभरका हाकिम नेता पत्रकारलाई दसैँ खर्च र उपहार दिने पैसाले सपरिवार चाहेको देशमा मस्तले घुमेर आउन सकिने भएपछि आजभोलि धेरैको दसैँ स्वदेशमा भन्दा विदेशमा बित्छ। धेरैको मनमा लागेको कुरा अलिक प्रष्ट रूपमा भनेको मात्र हुँ है। त्यसैले यो उपहारको तनावबाट सबैले मुक्त हुन जरुरी छ। शुभकामना शुभाशिष दिउँ, आफन्तमै पनि हैसियत हेरेर सामान्य उपहारहरूको चलन चलाउँ। परिवार आफन्त साथीभाइ वास्तविक शुभचिन्तकहरूलाई पैसा उपहार महँगा महँगा कार्डहरूको कहिल्यै आवश्यकता पर्दैन। अनि पैसा महँगा उपहार नपाए दुखी हुनेहरू कहिल्यै शुभचिन्तक हुन सक्दैनन्। समाज तपाईँ हाम्रो हो, सुधार्ने पनि तपाईँ हामीले हो। विजयादशमीको सबै दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायलाई त्यसको वास्तविकताबारे सोध्ने र जानकारी दिने यो कार्यक्रममा आज हामी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। राष्ट्रकै गौरवको रूपमा लिइएको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सका विषयमा केही सिधा कुरा गर्ने योजना आजको कार्यक्रममा हामीले बनाएका छौँ। यति धेरै घाटा कसरी लाग्न सक्दछ होला, के कमजोरी भयो, कसरी यति धेरै विमानहरू आकाशमा उड्न पर्ने विमानहरू ग्राउन्डेड माथि ग्राउन्डेड छन्, किन, कारण के हो, वाइड बडीमा मात्र दैनिक 1 करोडको घाटा भनिएको छ। संसारमा धेरै विमान कम्पनीहरू छन् जो अत्यन्त नाफामा चलिरहेका छन्। नेपाल जस्तो पर्यटकहरूको आकर्षणको केन्द्र भएको देशमा यसरी हवाई जहाजहरू नै ग्राउन्डेड हुने भयो भने देशको इकोनोमी पनि त्यसै गरी ग्राउन्डेड हुँदैन र? यिनै प्रश्नहरूसहितको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा गर्न गइरहेका छौँ। जहाजहरू आन्तरिक पनि र अन्तर्राष्ट्रिय उडानका जहाजहरू यसरी किन ग्राउन्डेड भइरहेका छन् यसबारेमा कुराकानी गर्छौँ। आजकै कार्यक्रममा नक्कली कर्मचारीका बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। नक्कली अर्कैको नाम छ, आफन्तको नाममा जागिर छ तर जागिर खाने अर्का व्यक्ति छन्, हाजिर गर्ने अर्का व्यक्ति छन्। बाराको एउटा रिपोर्ट जहाँ पावर र सेटिङ मिलाउने क्रममा जिल्ला प्रशासन कार्यालय बारामा भएको यो विषय आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। र आजकै कार्यक्रममा एउटा पुलको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो विषय रहेको छ पाल्पाको माथागढी गाउँपालिका 1 रहेको छ, जहाँ खोलामा पुल नहुँदाखेरि जुन समस्या परिरहेको थियो, नदी वारपार गर्न अहिले 7 त्यहाँ ज्यान गुमाइसकेका छन्। र यो तिनौ खोला पुल पाल्पाको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। वैदेशिक रोजगारीसँग सम्बन्धित अर्को विशेष रिपोर्ट पनि छ। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरु। नेपाल एयरलाइन्सका 14 विमान भए पनि 6 मात्र विमान आकाशमा उडिरहेका छन्। विदेशमा उडान भर्न भनेर केही समय अघि मात्र ल्याइएका नेपाल एयरलाइन्सका वाइड बडी विमान 7 दिनभन्दा बढी भएको छ ग्राउन्डेड भएको, र दसैँमा अन्य एयरलाइन्सहरूलाई भ्याइ नभ्याइ भएको छ उडान भरिरहेका छन्। तर नेपाल एयरलाइन्सलाई चाहिँ अहिले विशेष गरेर यसको यो नेपाल एयरलाइन्सको अन्नपूर्ण विमान भनिएको छ, यो 10 दिनदेखि ग्राउन्डेड हुँदा नेपाल एयरलाइन्सलाई लाखौँको घाटा भएको छ, र लाखौँ होइन, अब त्यो घाटा लाखौँ मात्र नभएर करोडौँको हुन गइरहेको छ। ग्राउन्डेड भएका विमानहरूका कारण नेपाल एयरलाइन्सलाई करोडौँ घाटा भइरहेको विषय सामान्य रूपमा होइन, विभिन्न रूपमा आइरहँदा पनि यहाँ एक किसिमको शान्ति देखिएको छ। यो शान्ति के का लागि? कमजोर व्यवस्थापनका कारण नेपाल एयरलाइन्स वर्षौँदेखि घाटामा भएको स्पष्ट पनि भइसकेको छ। आकाशमा उड्नुपर्ने विमानहरू जमिनमा थन्किएका छन् ग्राउन्डेड भएर पनि, पार्किङको महँगो भाडा तिर्न बाध्य छन् एयरलाइन्सहरू। डोमेस्टिकमा नाम मात्र बाँकी राखेको नेपाल एयरलाइन्सको इन्टरनेसनल फ्लाइटहरू पनि त्योभन्दा थोरै रुटमा र घाटामा छन्। यो रिपोर्ट हेर्नुहोस्। कमजोर व्यवस्थापनको कारण नेपाल एयरलाइन्सका अधिकांश जहाज ग्राउन्डेड छन्। सानो समस्या भएर ग्राउन्डेड भएका प्लेनहरू पनि बेलामा मर्मत नगर्दा छन् बिग्रिँदै गइरहेका छन्। धेरै कमाउने हुने अन्तर्राष्ट्रिय उडानका लागि ल्याइएको वाइड बडी विमान 10 दिन ग्राउन्डेड भएको थियो। दसैँको मुखमा विदेशी एयरलाइन्सलाई भ्याइ नभ्याइ भइरहेका बेला वाइड बडी अन्नपूर्ण भने सेप्टेम्बर 17 सेप्टेम्बर 27 10 दिन ग्राउन्डेड भएको हो। वाइड बडी 10 दिन नहुँदा करोडौँ रुपियाँ घाटा लाग्यो एयरलाइन्सलाई। यति मात्र होइन, नेपाल एयरलाइन्ससँग नयाँ गन्तव्य नहुँदा वाइड बडीको फाइदा उठाउन सकिरहेको छैन। वाइड बडीको मात्र कुरा होइन, नेपाल एयरलाइन्सका आधाभन्दा बढी जहाजहरू ग्राउन्डेड छन्। नेपाल एयरलाइन्ससँग साधन स्रोत प्रशस्त भए पनि यो कम्पनी सधैँ घाटामा छ। डोमेस्टिक फ्लाइटका लागि चीन सरकारसँग किनेको Y-12 3 जहाज आएदेखि ग्राउन्डेड छन्। यस्तै चाइनिज विमान MH-60 लामो समयदेखि बिग्रिएको छ। वेङ 757 सेप्टेम्बरको अवस्था पनि यस्तै छ। यी विमानहरू बिग्रिँदा पनि पाइलट र इन्जिनियरहरूले पनि तलब लिइ नै रहेका छन्। एयरलाइन्समा कतिसम्म लापरवाही छ भने एयरबस 320 न्यारो बढीका लागि 14 क्याप्टेन भएको छ, तर त्यसमा 24 क्याप्टेनहरू छन् जसमा 2 विदेशी पनि छन्। एयरलाइन्समै भएका न्यारो बडी उडाउने पाइलटहरूलाई 5 दिनको तालिम दिए वाइड बडी उडाउने लाइसेन्स पाउँछन्, तर यसो गर्दैन। बरु विदेशी पाइलटलाई 22 लाखसम्म मासिक तलब दिन्छन् एयरलाइन्सले, जबकि नेपाली पाइलटलाई 2 लाख रुपियाँ मात्रै तलब दिएको छ। निगमका बाह्य र आन्तरिक उडानका सबै जहाज घाटामा छन्। अझै ग्राउन्डेड भएका जहाजको चर्को पार्किङ शुल्कमा पैसा जान्छ निगमको। यसबाहेक पनि नेपाल एयरलाइन्सको टिकट बुकिङ सिस्टममा दुईवटा कम्पनी ग्यालिलियो र एमआरएसले प्रति व्यक्ति 4.99% कमिसन लिएर टिकट काट्ने गर्थे, तर निगमको नेतृत्वमा मदन खरेल आएपछि सिभार भन्ने कम्पनीलाई बिना प्रतिस्पर्धा $7 कमिसनमा दिइयो। यसैले सिभारले $7 लिएपछि पुराना कम्पनीहरू ग्यालिलियो र एमआरएसले पनि $7 चार्ज गरे। यदि कमिसन बढिदिँदा पनि निगमलाई करोडौँ बढी घाटा हुन्छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल एयरलाइन्सका प्रवक्ता तथा डेपुटी म्यानेजिङ डिरेक्टर गणेश बहादुर चन्द। चन्द सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद सर। नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार हजुर। सर, यो म पहिलो प्रश्न यहाँलाई सुरु गर्न चाहन्छु। वाइट बडी जहाज ग्राउन्डेड भएको कति भयो र यो ग्राउन्डेड भएका कारण कति दिन ग्राउन्डेड भयो र यो ग्राउन्डेड भएका कारणले यो मुलुकलाई अथवा नेपाल एयरलाइन्सलाई भनौँ समग्रमा मुलुकलाई कति घाटा भयो, तपाईँहरूको आँकडा कस्तो छ एकपटक सुनाउनु पहिला, त्यहाँबाट सुरु गरौँ। अब ग्राउन्डेड हाराहारी 7 दिन जति ग्राउन्डेड भयो हाम्रो, होइन त्यो लुब्रिकेन्ट लिक भएको कारणले गर्दा 7 दिन जति ग्राउन्डेड भयो हजुर। हामीले शनिबारदेखि यसै शनिबार तपाईँको चाहिँ 11 गतेदेखि फ्लाइट सुरु गरेका छौँ। अब 7 दिनमा चाहिँ अब फ्लाइट त अब घाटा नचलेपछि घाटा हुनु स्वाभाविक हो। अब कति घाटा भयो भनेर होइन, हामीले म्यानेज गऱ्यौँ। अब त्यसलाई चाहिँ टिकट बिक्री भइसकेको टिकटहरूलाई चाहिँ सिभिल एभिएसनबाट पनि सहयोग लिएर रात आधारात गरेर यही 3 वटा जहाजहरूबाट सबै सेक्टरहरू भ्याउने गरेर चाहिँ गऱ्यौँ। त्यसमा घाटा भयो त भन्नु मिलेन, जे भए पनि हामीले चाहिँ टाइममा चाहिँ यात्रुहरूलाई सेवा दिन सकेनौँ। एउटा हामीलाई आएको जानकारी अलिकति यसलाई टेक्निकल्ली पनि तपाईँले भेरिफाई गर्नु होला, कुनै एउटा सामान बिग्रेका कारणले जुन सामानलाई स्टक गर्न सकिन्छ, जुन सामानको विकल्प हुनसक्छ, ब्याकअप राख्न सकिन्छ, त्यस्तो सामान्य ब्याकअपहरू पनि नराखिदिनाले चाहिँ धेरै ग्राउन्डेड हुने अवस्था आएको जानकारी हामीलाई प्राप्त भएको छ। तपाईँले भेरिफाई गर्नु, जस्तो एउटा फ्युल टु ओइल हिट एक्सचेन्जर भन्ने एउटा सामान्य इक्विपमेन्ट नहुनाले यति धेरै घाटा भयो भनेर भनिएको हो, यो सत्य हो कि अथवा गलत हो, के हो? अब यो कस्तो छ भन्दाखेरि त्यो इक्विपमेन्टको बारेमा चाहिँ के हो भन्दाखेरि नै, त्यो इक्विपमेन्टको बारेमा त मलाई त्यति ज्ञान छैन, म प्राविधिक मान्छे होइन, मलाई त्यति थाहा हुँदैन होइन। मैले बुझेअनुसार चाहिँ त्यो अमेरिकाबाट मगाइएको हो, त्यति सहज थिएन, नजिकबाट मगाउन त्यति सहज थिएन। हामीले खोज गरेका थियौँ, खोज गर्दाखेरि पाइएन। अब त्यो धेरै कम मात्रामा जाने सामान हो कि, त्यस्तो सामानको स्टक पनि त्यति धेरै भइहाल्दैन। अब कस्तो त्यो नो गोइङ आइटम हो, अब गइराख्ने आइटम भएपछि त्यस्तो सामानको हामीले चाहिँ स्टक गरेर राख्ने हो। अब कन्ज्युमेबल आइटम हो भनेपछि त हामीले स्टक गरेर राख्ने हो, जो कन्ज्युमेबल आइटम होइन। अब यो कन्ज्युमेबल आइटम नभएको कारणले गर्दा यसलाई चाहिँ अलि समयलाई चाहिँ हामीले यस्तो सामानहरूलाई चाहिँ गर्ने गरेका छैनौँ। अब पावर बाई आवरको विषयमा हामीले राखेका थियौँ, त्यो पावर बाई आवर चाहिँ हामीले अझै त्यसको चाहिँ फाइनलाइज गर्न सकेका थिएनौँ। त्यो सकिएको भएपछि हामीले चाहिँ स्टकमा राख्नुपर्ने अवस्था हुँदैन थियो। हेलो हजुर। त सर, मैले यसमा मैले जोड्न चाहेको एउटा कुरा यहाँलाई के बताऊँ भने, यस्तो समस्या त निरन्तर अब आइरहन सक्ने भयो, किनभने जहाज ग्राउन्डेड भयो, सरकारी सम्पत्ति हो, यदि यो प्राइभेट कम्पनी हुँदो हो अथवा कुनै कम्पनीले प्राइभेटली ओन्ड कम्पनी हुँदो हो भने यति धेरै लापरवाही हुन्थ्यो कि हुँदैन थियो? तपाईँ एकचोटि एउटा फेयर एनालिसिस गरी हेर्नुहोस् न एकपटक। सरकारी सम्पत्ति हो, ग्राउन्डेड भयो, दिनकै 1 करोड 10 करोड घाटा भयो, सकियो, यो उठाउन सकिन्थ्यो भन्ने थियो, तर प्राइभेट एयरलाइन्सहरू संसारभरिका अरू एयरलाइन्सहरूलाई कम्पेयर गरी हेर्दा हामी लापरवाहीका कारणले घाटामा छौँ अथवा जेन्युनली घाटामा छौँ भन्ने कुरालाई तपाईँहरूले कहिले एनालाइसिस गर्नु भएको छ? अब लापरवाही भन्ने विषयको कुरो, अब यो अब एकदम नयाँ उपकरण आएको, यति चाँडै यसरी फ्युल जान्छ भन्ने त कसैले पनि कल्पना गरेको हुँदैन। इन्जिनबाट चाहिँ यसरी जान्छ भन्ने कल्पना गरेको हुँदैन। अब यो अब भयो त, अब यो त अलग सडन हुने कुरो हो, यो चाहिँ अचानक भइदियो, त्यो सधैँ हुने कुरो पनि होइन, होइन स्टक लिस्टमा राख्ने आइटम पनि होइन यो चिज चाहिँ। अब दुर्भाग्य भन्नुपर्छ हाम्रो चाहिँ, एउटा पर्टिकुलर एयरक्राफ्टको मात्र कुरा नगरौँ, तपाईँ चाहे Y-12 कुराकानी गर्नुहोस् अथवा डोमेस्टिकमा रहेका अन्य जहाजहरूको कुराकानी गर्नुहोस्। हेर्नुहोस् त, यति धेरै पर्सेन्टेजका जहाजहरू ग्राउन्डमा छन्, आकाशमा उड्ने Y-12 बारेमा त हेर्नुहोस्, हामीले रिमाइन्डर पठाए पनि उसले सामानै पठाउनु के गर्ने, त्यसको लागि त कुनै समस्या छ त्यो Y-12 भन्ने चिज। तर ओभरअल एउटा इन्स्टिट्युसनलाई हेर्नुहोस् न, एउटा इन्स्टिट्युसन जो राष्ट्रिय ध्वजा बाहक हो, चाहे त्यो डोमेस्टिक भनौँ चाहे इन्टरनेसनल भनौँ, त्यो यति धेरै समस्यामा, यति धेरै घाटामा, कहिले सामान नभएर, कहिले गलत कारणले गर्दा, Y-12 त धेरै विवादहरू छन्, त्यो चाहिँ एउटा फेज आउटै भइसकेको अथवा कोही इन्स्ट्रक्टर पाइलटै नभएका कुरादेखि लिएर कयौँ विषय हामीले विगतमा पनि उठाइसकेका छौँ। ओभरअल हाम्रा एयरक्राफ्टहरू ग्राउन्डमा छन्, समय नपाएको हो, त्यसलाई हामी स्वीकार्छौँ। तर
तर मेरो यो चिजमा जति मिडियाको एटेन्सन छ, जति आम सर्वसाधारणले जति चासो दिएका छन्, त्यति चासो म्यानेजमेन्टले नदिएको हो यो सरकारी भएका कारणले, अथवा नत्र त यति धेरै जहाज आकाशमा उड्नुपर्ने जहाजहरू यति धेरै ग्राउन्डेड भइरहँदाखेरि पनि किन यो बारम्बार इस्यु आइरहन्छ? यो कसैले नबुझेका कारणले हो कि अथवा कसैले पनि गर्नै नसक्ने यो अलौकिक यो ओहो हामी सक्दैनौँ हामीबाट हुन सक्दैन भन्ने कुरा हो कि अथवा हाम्रो म्यानेजमेन्ट जुन वेमा जानुपर्ने हो, अपरेसन जुन वेमा जानुपर्ने हो, त्यो नगएर हो? कसैले पनि गर्न नसक्ने हो कि तपाईँहरूले मात्र नसक्नु भएको हो? अब यो कस्तो छ भने नसक्ने भन्ने कुरा त प्रश्न आउँदैन हेर्नुहोस्, नसक्ने भन्ने कुरो चाहिँ हजुर नसक्ने भन्ने कुरो होइन। अब के छ भन्दाखेरि सपोर्टिभ कम्पनीहरूले सपोर्ट नगरिदिएपछि गाह्रो हुने विषय हो कि? अब यो अब यसको लङ टर्म सोल्युसन के त? अब हामी सधैँभरि एयरलाइन्स घाटामा गयो, प्राय जहाज ग्राउन्डेड भयो, एउटा सामान त्यो पाइएन त ला अर्को पनि बिग्रेछ थाहा थिएन, यही एक्सक्युजहरू बनाएरै बाँच्ने? हरेक एयरलाइन्सको जहाजहरू ग्राउन्डेड हुन्छ हेर्नुहोस् होइन। अब यो कस्तो छ, हामी कहाँ इक्विपमेन्ट थोरै भयो, हल्ला गुल्ला बढी हुन्छ हेर्नुहोस्। एउटा जहाज जाने बित्तिकै कसरी हल्ला सर, 14 जहाजमा 6 ग्राउन्डेड पनि हल्ला हुन्छ र सर यति धेरै? होइन होइन, त्यो त भयो सानो जहाजको कुरो भयो। अब सानो जहाजमध्ये ठुलो जहाजको कुरा, 4 जहाजमध्ये एउटा जहाज तपाईँको ग्राउन्डेड भने बित्तिकै 25% हाम्रो आउट भइदिन्छ, अनि त्यसले गर्दा हामीलाई धेरै सधैँ गाह्रो भइहाल्छ। ठिक छ, अब यसको पर्मानेन्ट तपाईँहरूले सोच्नु भएको यसको कुरो नबिग्रिने भन्ने कुरो आउँछ, यसको पर्मानेन्ट सोल्युसन के त? अब हामी कहाँ ल्याग गरिरहेछौँ सर? सामान हो बिग्रिन सक्छ, यो एउटा पर्टिकुलर घटनालाई लिएर मात्र कुरा नगरिरहेका छैनौँ नि हामी, ओभरअल समस्या कहाँनिर छ भन्ने बुझ्नु भएको छ तपाईँले कि जहाज बिग्रेकै हो, बिग्रिन्छ, हामीले के गर्ने हो र भन्ने एन्सरै हो कि अथवा होइन सिरियस प्रब्लम छ, अपरेसनमा प्रब्लम छ, म्यानेजमेन्टमा प्रब्लम छ, यहाँ कर्मचारी भर्तीमा प्रब्लम छ, यहाँ अन्य विभिन्न पोलिटिकल अपोइन्टमेन्ट्सहरूदेखि लिएर इन्टरफेयर गरेको कारणले प्रब्लम छ, केही त फाइन्डिङ होला नि तपाईँहरूको कि यतिकै चलाइरहने यसै गरी? अब यस्तो भेग क्वेसनको जवाफ त म कहाँ हुँदैन हेर्नुहोस् है, म त सामान्य कुरा बुझ्ने कुरा हो होइन, अपरवक्ता भएको नाताले तपाईँले सोधिहाल्नुभयो होइन, मलाई जुन कुराको जानकारी मलाई गराइएको हुन्छ त्यो कुरा मैले भनिदिने हो होइन, अब मलाई पनि त्यो सबै कुराको चाहिँ त्यस्तो अब इन्जिनियरिङमा कस्तो छ के छ भन्ने कुराको चाहिँ तपाईँहरूको समीक्षा त होला नि, पर्टिकुलर आज हामीले एउटा कुरामा कुरा गऱ्यौँ, अर्को विमानमा कुरा गरौँला, एउटा भनौँ न एउटा हरेक फरक अलग अलग एयरक्राफ्टका अलग अलग कुराहरू त गरौँला, एउटा इस्युमा गयो भने त्यो इस्यु सल्भ गरेपछि अनि कानमा धेरै हालिहाल्ने कि, अनि अर्को समस्या परेपछि अनि बिउजिने खालको समस्या छ क्या हामी कहाँ हजुर। अब तर ओभरअल यस्ता समस्याहरूलाई निराकरण गर्नको निमित्त लङ टर्म एउटा के गर्ने त, ब्याकअप कसरी सोच्ने होला, जहाजहरू सबै उडाउन सकियो भने अझ विशेष गरेर चाडपर्वमा हस् म यहाँलाई जान समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु सर, र हामी नेपाल एयरलाइन्सका विषयमा नियमित रूपमा फलोअप गरि नै रहेको छौँ, यसका विभिन्न इस्युहरूका विषयमा एउटा पर्टिकुलर जहाज ग्राउन्डेड भएको विषयलाई मात्र नलिएर यसले ओभरअल हाम्रो इकोनोमीलाई जुन असर पारिरहेको छ, विशेष गरेर जुन अवस्थामा यो सञ्चालन भइरहेको छ, त्यसलाई झकझक्याएर यदि यसलाई चुस्त बनाउन सकियो भने साँच्चै नै गर्व गर्न लायक हाम्रो ध्वजाबाग होस् भन्नका लागि हामी बारम्बार यस विषयमा कुराहरू उठाइरहेका छौँ। जति समय र जानकारी दिनुभयो यहाँलाई त्यसको लागि म धन्यवाद दिन चाहन्छु, केही प्राविधिक कारणले सुन्नुमा केही कठिनाई पनि भयो, तर दर्शक महानुभावहरू फेरि पनि जानकारी गराउँछु, नेपाल एयरलाइन्सका विषयमा हामी निरन्तर रूपमा आफ्नो रिपोर्टहरू प्रस्तुत गरि नै रहेका छौँ र यसलाई निरन्तरता प्रदान गर्नेछौँ। र यतिखेर भाइबरको भिडियो कलमा कोही देखिनु भएको छ, साथीहरू टन्नै देखिनु भएको छ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार, हामी चाहिँ ओमानबाट पुग्यौँ। ओमानबाट, ओमानमा के समस्यामा परिरहनु भएको छ तपाईँहरू? सर बिगर हामी 3 यो ओमानमा आएर कम्पनी काम गर्दैछौँ। हजुर अहिले चाहिँ आएर लगभग 5-6 भयो, कम्पनीले सेलेरी नै दिने कुरो गरिरहेको छैन, कहिले 2-4 बिचमा 1 सेलेरी दिन्छ, अहिले हाम्रो कम्पनीले 4 महिना आज 2-3 हो, 4 दिनको सेलेरी रोकेर राखेर सेलेरी दिने पनि कुरो गर्दैन, हामीले गएर एमबेसीमा पनि हाम्रो कुराहरू राख्यौँ सर, एमबेसीमा पनि कहिले केस लड्ने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, केस लड्नलाई पनि हामीसँग पैसा चाहियो, हामीसँग एक इभन अहिले यहाँको 1 रियल पनि छैन, हामी कसरी केस लडेर बस्ने, केस लड्दाखेरि 2-4 महिना 5-6 महिना लाग्छ, अब के गर्ने त्यो समस्या भएर हामीले तपाईँसँग कन्ट्याक्ट गर्न खोजेको छ। अनि कुन कम्पनी मार्फत तपाईँहरू जानुभएको हो, कसले लिएर गएको हो, अथवा कहाँ काम गरिरहनु भएको छ, त्यसबारे तपाईँसँग भएको जानकारी हामीलाई बताउनुहोस् न, ताकि कार्यक्रम हेर्ने बित्तिकै हामी चाहिँ ओमनमा मार्स हाइपर मार्केट भनेर भन्ने कम्पनीमा काम गरेको, हामी आएको चाहिँ निसान रिक्रुटमेन्ट भन्ने वसुन्धराबाट आएको छ। अनि यो जसले जुन रिक्रुटमेन्टले तपाईँलाई चाहिँ तपाईँहरूलाई पठायो, कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले हामी सर सबै ब्रान्चमा गरेर लगभग नेपाली 70-80 जना जति छौँ सर। 70-80 जनाको समस्या। अनि यो कम्पनीले चाहिँ के भनिरहेको छ, उनीहरूको आधिकारिक जवाफ के छ तपाईँहरूको समस्यामा? अब अहिले कम्पनीको आधिकारिक जवाब के हो भने सर, कम्पनी अहिले डामाडोल भइसक्यो, होइन, कम्पनी डामाडोल भइसक्यो, बोसहरू कता टुङ्गो नै छैन, बोसहरू कहाँ छन् कम्पनीको? अब अफिसमा गएर कुरा गऱ्यो, अफिसको मान्छेलाई कहिले भेटिन्छ कहिले भेटिँदैन भन्छन्। अब अफिसको मान्छेको अहिले कुरा के छ भने, 2 महिनाको सेलेरी लिएर जानुहोस् अनि 1 वे टिकट दिन्छौँ, 1 वे टिकट लिएर जानुहोस् भन्छ सर। 2 महिनाको सेलेरी हामीले लिएर गएर मात्रै के गर्ने? अब 2 महिनाको सेलेरी यहाँ छोड्दा पनि एराउन्ड 1 लाख जति हामीले छोड्नुपर्छ। अब घरमै घरमा पनि धेरै समस्या भएर हामी यहाँ कमाउनु भनेर आएको सर। अब अहिलेसम्म कम्पनीले सेलेरी पनि दिँदैन सर, त्यही भएर गाह्रो भएर हामीले तपाईँलाई कन्ट्याक्ट गर्नुहोस्। त्यसपछि तपाईँले एम्बेसीसँग सम्बन्धित अधिकारीहरूसँग एम्बेसडरसँग कुराकानी गर्नुभयो गर्नु भएन? एम्बेसडरसँग कुरा गरेको पहिले दिन जाँदाखेरि एम्बेसडरसँग कुरा भयो। एम्बेसडरले चाहिँ म्याडमले चाहिँ के भन्नुहुन्छ भने, तपाईँहरू केस लडेर बस्नुहोस्, नभए एउटा यहाँ केस हामीलाई दिएर जानुहोस्। पैसा भनेको 50-50 हुनसक्छ, मिल्न पनि सक्छ, मिल्न पनि सक्दैन सक्दैन, तपाईँहरू केस हामीलाई दिनु या केस लडेर बस्नु भन्नुहुन्छ। त्यो गर्दा पनि सर, अब हामीले कसरी 2-3 महिनाको सेलेरी छोडेर जाने? इभन हामीले जुनदेखिको सेलेरी पाएको छैन सर। अहिले जुन यहाँ जुन जुलाई अगस्त सेप्टेम्बर लागिसक्यो, होइन, अब जुन अक्टोबर लागिसक्यो, हामीले जुनदेखि सेलेरी पाएको छैन सर। हस्, तपाईँको यो समस्या हामीले जानकारी हाम्रो जानकारीमा पनि आयो, यो हाम्रो जानकारीमा आएसँगै सम्बन्धित निकायको पनि जानकारीमा पक्कै पनि पुग्नेछ, हामीले पुर्याउने पनि छौँ, र यसको वास्तविकता जानकारी गरी तपाईँलाई मद्दत गर्नमा हाम्रो कार्यक्रम सहयोगी हुनेछ। म यहाँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र केही समय धैर्य गर्न पनि अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यसरी स्वदेशमा मात्र होइन विदेशी भूमिमा पनि विभिन्न कारणले अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्याहरू सुन्दै त्यसलाई समाधान गर्ने पुलका रूपमा पनि हामीले सहयोगी भूमिका निर्वाह गर्दै आएका छौँ। यसर्थमा पनि हामीलाई धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिमा पनि सम्झनुहुन्छ। यो चाडपर्वको बेलामा स्वदेशमै हुनुपर्ने, आफन्तसँग रमाउनु पर्ने अवस्थामा विदेशमा धेरै साथीहरू हुनुहुन्छ, त्यस्तो विदेशमा हुँदा पनि अझ समस्यामा पर्नुभएका साथीहरूप्रति हामी अत्यन्तै सहानुभूति पनि प्रकट गर्न चाहन्छौँ र उहाँहरूप्रति एकीबद्धता पनि प्रकट गर्न चाहन्छौँ। र यी र अन्य विषयहरूमा हामी पक्कै पनि फलोअप गर्नेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनता। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, दसैँको माहौल सुरु भइ नै सकेको छ र यसै बिचमा पनि हामी हाम्रो कार्यक्रमलाई नियमित रूपमा प्रस्तुत गरिरहेका छौँ नियमित विषयवस्तुहरूसँगै। र यहाँहरूलाई थाहा छँदैछ विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित रहेर सम्बन्धित निकायलाई प्रश्न गरी तपाईँको प्रतिनिधित्व गर्ने यो कार्यक्रममा आम सर्वसाधारणसँग सम्बन्ध राख्ने विषयहरू प्राथमिकतामा पर्दछन्। यद्यपि ठुला ठुला मुद्दाहरूमा कहिलेकाहीँ हामी यसो नजर भने लगाउने गर्दछौँ तपाईँहरूको जानकारीको लागि। र अब म आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, एउटै कर्मचारी वर्षौँदेखि एउटै कार्यालयमा भए उसले सजिलैसँग भ्रष्टाचार गर्न सक्छ भन्ने अनुमान आँकडा पनि गरिएको हुन्छ। उसको मोनोपोली हुनसक्दछ त्यहाँ भनेर नै कर्मचारीहरू नियमावली, यो कर्मचारी नियमावलीमा कर्मचारीहरूको सरुवाको सिस्टम राखिएको हो। त्यसैले भ्रष्टाचार कम गराउन र कर्मचारीहरूको मोनोपोली रोक्न रोटेसन अनुसार सरकारी कर्मचारीहरूको सरुवा भइ नै रहन्छ। तर बाराको जिल्ला प्रशासन कार्यालयमा भने एकजना कर्मचारी रिटायर्ड भएर पनि जागिर खाइरहेका छन्। कार्यालय सहयोगीबाट रिटायर भएका उनले आफ्नो छोरालाई करारमा जागिर लगाए, छोरालाई जागिर लगाए त लगाए, तर छोरा कहिले पनि कार्यालयमा भने आउँदैनन्। छोराका नाममा बाबु नै हाजिर लगाउँछन्, बाबु नै जागिर खान्छन्। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पावर सेटिङ मिलाउने हो भने यहाँ जे पनि हुन्छ, यसको उदाहरण हो जिल्ला प्रशासन कार्यालय बारा। जिल्लाभरका सरकारी कार्यालय र कर्मचारीको नियमन समेत गर्ने प्रशासन कार्यालयमा भने कर्मचारीको सूचीमा छोराको नाम देखाएर बाबुले जागिर खाइरहेका छन् भन्दा अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। जिल्ला प्रशासन कार्यालय बारामा करार कर्मचारीका रूपमा राजेश राज उपाध्याय नेपाल नियुक्त छन्, तर उनी कहिले पनि कार्यालयमा देखिँदैनन्। उनको नाममा जागिर खाइरहेका छन् उनकै बाबु रेवती नेपालले। बाबु रेवती नेपाल जिल्ला प्रशासन कार्यालय बाह्रबाट नै अवकाश प्राप्त कर्मचारी हुन्। उनले अवकाश लिएपछि आफ्नै छोराको नाममा करार कर्मचारीका रूपमा राखेका थिए। करार कर्मचारीको रूपमा राजेश राज उपाध्याय रहे तापनि बाबु रेवती नेपालले नै हाजिरी रजिस्टरमा हाजिर गर्ने गरेका छन्। हाजिर रजिस्टरमा समेत उनले आफ्नै मोबाइल नम्बर राखेका छन्।
रेवती नेपालको जिल्ला प्रशासन कार्यालयमा कुनै पद नभए पनि सिडिओ भन्दा कम देखिँदैनन्। विभिन्न उद्योगका फाइलदेखि सरकारी गाडीका पास समेत उनले नै जारी गर्ने गरेको स्रोतले जनाएको छ। टेलिफोन उठाउनेदेखि सिडिओलाई भेट्न आएकालाई फर्काउने सेटिङको कुरा गर्ने गरेको बताइएको छ। हाम्रा टिभी जर्नलिस्टले उनीसँग यो विषयमा जानकारी लिन फोन गर्दा समेत उनले आफू सिडिओ साहबको पिए हुँ, कसलाई खोज्नु भयो भन्दै कुरा सुरु गरेका थिए। तपाईँ पुरानो प्रशासनकै कर्मचारी होइन पहिला? हजुर हजुर, म यतैको। तपाईँले त छोराको नाममा पो जागिर खाइरहनु भएको भन्ने कुरो आयो त। होइन, छोरो इच्छा छ नि। छोरो प्रशासनमै छ नि। कहाँ, कुन शाखामा काम गर्नुहुन्छ भन्नु त? यहीँ छ त। अब काठमाडौँ हो। र दर्शक महानुभावहरू, यो रिपोर्ट हामीले देखायौँ र यो सँगै यसको वास्तविकता जान्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ रेवती नेपालजीलाई। नमस्ते। हेलो। नमस्ते हजुर। रेवती नेपाल सर बोल्नुभएको? हजुर। रेवती सर, तपाईँ, म रवि लामिछाने न्युज 24 टेलिभिजनबाट तपाईँसँग एक मिनट कुरा गर्न सक्छु म? के सर? हजुर सर, तपाईँ यो जिल्ला प्रशासन कार्यालय 12 कार्यरत हुनुहुन्छ तपाईँ? म छैन। अनि त्यही हुनुहुन्छ तपाईँ, कसरी, के कारणले त्यहाँ काम नभए तपाईँको? म न्युज 24 टेलिभिजनबाट रवि लामिछाने बोल्छु। म रवि लामिछाने न्युज 24 टेलिभिजन। हजुर सर, तपाईँ त्यहाँ काम गर्नुहुन्छ कि काम गर्नुहुन्न भनेर? काम त अब के भन्नु, यसो हो, अब म गर्दिनँ होइन। हजुर, मलाई यसो कहिले काम बोलाएर सहयोग गरिदिनु मात्रै हो। अनि तपाईँको छोरा काम गर्नुहुन्छ? छोराले काम गरेर मलाई बोलाएर यसो सहयोग गरिदिनु मात्रै न छैन बा। भनेको तपाईँ काम गर्नुहुन्न, तर तपाईँ रिटायर भइसक्नु भयो, तर छोरा चाहिँ काम गर्नुहुन्छ? छोराले, अब छोरा त बस्छ नि होइन, छोराले बसिहाल्छ त्यति अर्को बेला। तर उल्टो तपाईँ जो काम गर्नुहुन्न, तपाईँ दिनभरि त्यहीँ हुनुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यहाँ बस्नुहुन्छ, तर तपाईँको छोरा जो काम गर्नुहुन्छ उहाँ बस्नुहुन्न किन? त्यसो भयो। हजुर, के छ भने नि सर? हजुर रविबाबु। हजुर हजुर, के छ भने अब मलाई कहिलेका त्यो सहयोग गरेर त्यो दण्डपीडितवाला छ होइन? हजुर, दण्डपीडितको त्यो हेरिदिनँ भनेर भने हुन्छ, त्यही त अहिले सबै पुरानो थाहा भयो हुनाले भने, अन्त अरू केही पनि होइन। होइन, छोराको हाजिरी तपाईँले गरिरहनु भएको छ, तपाईँको छोरा छैन। मैले गाडी गरेको छैन, मैले गरेको थिएँ हाजिरी, छोराले गरेको थियो सर। नियमित रूपमा हामीले फलो गरिरहेको छौँ, हाजिरी तपाईँले गर्नुभएको थाहा छ, तपाईँलाई थाहै छैन ए बाबु? हजुर, छोराले आफै गरेको थियो हाजिरी, मैले छैन। त्यो गलत, म त्यो गलत मेसेज गर्छु। तपाईँले यसरी झुटो बोलिदिनु भयो भने त? होइन, मैले झुटो बोल्दिनँ। तपाईँ हामी दर्शकहरूलाई त्यो भिडियो देखाउन खोजी देखाइरहेको छौँ, तपाईँले हाजिर गर्नुभएको छोराको के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ त्यहाँ? अनि सिडो साहबको कोठाको बाहिर तपाईँ बस्नुहुन्छ सधैँ, के गरी बस्नुहुन्छ, के को लागि बस्नुहुन्छ? म यसै घुमिरहेको जान्छु, मेरो अब छेरी र कहिले काहीँ बोलाउँछ, हाजिर मेरो जान्छु। सधैँ जानुहुन्छ? सधैँ, कहिले जान्छु, कहिले काहीँ जान्छु। अनि हाजिर गर्नुहुन्छ? हाजिर म गर्दिनँ फेरि। अनि छोराको हाजिर तपाईँले गर्नुहुन्छ भन्ने छ, अनि तपाईँ छोराको साटो तपाईँ जानुहुन्छ? सोधै थाहा हुन्छ होइन? हजुर, अरू छँदै छन् होइन, हाम्रो रमेश पनि छ होइन? हजुर, एकपटक फेरि म योभन्दा बढी तपाईँलाई म केही भन्न चाहन्न, तपाईँ एउटा उमेरले पनि रिटायर हुनुभएको मान्छे, म तपाईँलाई त्यति धेरै अप्ठ्यारो पार्न चाहन्न, म फेरि एकपटक अन्तिम पटक सोध्छु तपाईँलाई, तपाईँ तपाईँ इमान्दारीपूर्वक जवाफ दिनु होला। हजुर, हजुर, पूर्ण सहयोग गरेको छु होइन? हजुर, म त्यसै त्यो गलत गरेर म गर्दै गर्दिनँ नि होइन। तर तपाईँले भनेको कुरालाई र हाम्रो रिपोर्टले सपोर्ट गरेन, छोराको हाजिर तपाईँले गर्नुभएको छ, तपाईँको छोरा कहिले आउनुहुन्न, छोराको जागिर तपाईँले खाइरहनु भएको छ, काम तपाईँ गरिरहनु भएको छ, तपाईँ रिटायर भइसक्नु भएको। हजुर, प्रमुख जिल्ला अधिकारीजीसँग पनि कुराकानी गरिसकेका छौँ, उहाँलाई पनि थाहा छ यो कुरा। हजुर, प्रमुख जिल्ला अधिकारीजीसँग पनि कुराकानी गरिसक्यौँ, उहाँलाई पनि यो कुरा थाहा छ। एकपटक एकपटक झुटो नबोलिकन बताइदिनुहोस् न त सत्य तथ्य। हो र, झुटो नबोल्नु भयो क्या तपाईँले? होइन, म झुटो बोल्दिनँ, म किन बोल्ने बाबु, रविबाबु झुटो, मैले रविबाबु भेट पनि गरेको छु होला कहिले काहीँ अनि। तर अब म तपाईँलाई योभन्दा बढी केही भन्न चाहन्न, म तपाईँसँग हस्, अब हेर्ने दर्शक महानुभावले आफ्नो मूल्याङ्कन गर्नुहुन्छ, हस् यहाँसँग म बिदा माग्छु, धेरै धेरै धन्यवाद म दिन चाहन्छु तपाईँलाई।
दर्शक महानुभावहरू, धेरै कुरा बताइराख्नै पर्दैन, हामीले विषयमा रिपोर्ट प्रस्तुत गरि नै सकेका छौँ र एकजना रिटायर भइसक्नु भएका बुवा उमेरका उहाँलाई हामीले वास्तविकता जान्नको लागि कोसिस गरेका हौँ। उहाँलाई अप्ठ्यारोमा पार्ने अथवा कसैलाई पनि एकदमै धेरै अप्ठ्यारोमा पार्ने राखराख्ती पार्ने हाम्रो उद्देश्य पक्कै पनि होइन, तर सुशासनको निमित्त व्यथितका विरुद्ध हामीले चाहे साना होस् चाहे ठुला होस् हामीलाई प्राप्त भएका जानकारीहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्नुपर्छ नै पर्छ। यो धर्मलाई निभाउने क्रममा कहिलेकाहीँ निर्मम हुनुपर्छ नै पर्छ। यसमा आम दर्शक महानुभावहरूले अन्यथा लिनुहुने छैन भन्ने कुरामा मैले विश्वास लिएको छु र सँगै अब आजको अर्को विषयतर्फ दर्शक महानुभावहरूको ध्यान आकर्षण गर्न चाहन्छु। म पुल नहुँदा कति समस्या हुन्छ भन्ने कुरा यहाँ व्याख्या गरिरहनै पर्दैन, सबैले बुझ्ने कुरा हो। त्यो भोग्नेलाई मात्र थाहा हुन्छ अझ बढी। पाल्पाको माथागढी गाउँपालिका चिदीपानी र माथागढी तिनाउ खोलामा पुल नबन्दा वर्षौँदेखि स्थानीयहरूले शास्ति भोगिरहेका छन्। बाँच्नेहरूलाई त शास्ति छ, शास्ति मात्र भोगिरहेका छन्, तर पुल नहुँदा हिँडेर नदी पार गर्दा अहिलेसम्म 7 मानिसले ज्यान समेत गुमाइसकेका छन्। यसकारणले विषय सामान्य विषय पक्कै पनि होइन। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीले एउटा रिपोर्ट पठाउनु भएको छ, हामी यो रिपोर्ट हेर्नेछौँ। यो रिपोर्टले धेरै कुरा बताउनेछ र यो रिपोर्ट प्रस्तुत गरिसकेपछि सम्बन्धित निकायसँग यसबारे थप कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। यो पाल्पाको माथागढी गाउँपालिकाका चिदीपानी र माथागढी 2 रूपचे बीचको तिनाउ खोलाको दृश्य हो। यो खोलामा पुल नहुँदा दैनिक वार पार गर्ने स्थानीयको हाल यस्तै हुन्छ। यसरी नदी वार पार गर्दा अहिलेसम्म 7 त ज्यान गुमाइसकेका छन्। अझ सानो पानी मात्रै पर्यो भने पनि स्थानीयसँगै सवारी साधनहरू समेत वारीका वारी र पारीका पाए नै हुनुपर्छ। अवस्था एकदम नाजुक छ। खोलो अब पानी आउने बित्तिकै खोलो उस पारीबाट वारी ल्याइहाल्नुपर्छ गाडी। पानी आउन साथ अब यात्रुलाई गन्तव्यसम्म पुर्याउन हामी सकेका छैनौँ। जब पानी पर्यो कि खोलो बढोस् नबढोस् गाडी वारी ल्याइहाल्नु पर्यो। यो खोला हुँदै माथागढी गाउँपालिकाको खहरे, रुप्सी हुँदै ज्यामिरी, बगचौर, लोरेङ आदि ठाउँ आवतजावत हुने गर्छ। यति धेरै मानिसको दैनिक जोखिमयुक्त हुँदा पनि न झोलिङ्गे पुलको व्यवस्थाका लागि कतै आवाज उठेको छ न मोटुगल पुलको लागि नै। यो खोलो बढ्दाखेरि वारीको मान्छे पारी जान नसक्ने, पारीको मान्छे वारी आउन नसक्ने, विद्यार्थीलाई पनि उस्तै समस्या छ। यो खोलो बढ्दाखेरि मान्छेहरू यहाँबाट कम्ती पनि 5-7 मान्छेहरू बगेर मरेको अवस्था छ। उचित पक्की पुल निर्माण अभावको कारण सदियौँदेखुन यही गति झेलिरहेका छन्। यसले गर्दाखेरि यहाँका जनताहरू हामी कति खोलामा बग्न पर्ने, हाम्रो ज्यान जिउ धन चाहिँ कति असुरक्षित पार्न पर्ने हो भनेर चिन्ता प्रकट गरेको अवस्था पनि छ। हरेक निर्वाचनको समयमा स्थानीयलाई नेताहरूले बाँड्ने आश्वासन मध्ये यो खोलामा पुल पनि एक हुन्छ, तर चुनाव जितिसकेपछि भने कुनै दिन पनि यो खोलाको बारेमा कतै आवाज उठ्दैन। स्थानीयहरू दैनिक यही जोखिमपूर्ण यात्रा दोहोऱ्याइरहन्छन्। दर्शक महानुभावहरू, रिपोर्ट हामीले यहाँ समक्ष प्रस्तुत गरिहाल्यौँ र यो विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा ल्याउने कोसिस हामीले गऱ्यौँ माथागढी गाउँपालिकाका अध्यक्ष सन्तोष थापालाई, तर उहाँसँगको टेलिफोन सम्पर्क हुन सकेन अहिले। तर यसलाई यसै रिपोर्टलाई हेरेर नै सम्बन्धित निकायले यसको गम्भीरतालाई बुझ्न सक्दछ, यसको संवेदनशीलतालाई बुझ्न सक्दछ र हाम्रो कार्यक्रममा प्रस्तुत भएका धेरै रिपोर्टहरूलाई हेरेर धेरै व्यक्तिहरूले त्यही रिपोर्टका आधारमा कुराकानी नभए पनि सुधारका कामहरू चलाउनु भएका धेरै उदाहरणहरू छन् र यसमा पनि सम्बन्धित निकायले तदारुकता देखाउनेछ। यो रिपोर्ट एउटा फगत रिपोर्ट मात्र प्रसारण भएको हुने छैन र यसले केही अर्थ राख्नेछ भन्ने कुरामा हामी विश्वास यसकारण पनि राख्न सक्छौँ कि हाम्रा विगतका धेरै एपिसोडहरूमा हामीले प्रस्तुत गरेका विषयवस्तुमा, जनचासोका विषयहरूमा स्थानीयहरूको दबाब पनि साथमा गाँसिएर र हामीले प्रस्तुत गरेका विषयहरूको यथार्थलाई बुझेर पनि धेरै कामहरू अघि बढेका छन्। यस अर्थमा यसप्रति हामी सकारात्मक हुन सक्दछौँ, यद्यपि आवश्यक फलोअप हाम्रा टिभी जर्नलिस्टहरूले पक्कै पनि गर्नुहुनेछ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु र यो वैदेशिक रोजगारीमा ठगिएकाहरूको विषयका बारेमा कुराकानी गरौँ। दर्शक महानुभावहरू, हामी वैदेशिक रोजगारीमा ठगिएकाहरूको विषय यति देखाउँछौँ अहिले त दर्शकहरूले पनि बानी नै पारिसक्नु भएको छ होला। कृपया बानी नपार्नुहोला। ठगी गरेर गएका मानिसहरूका विषयमा बानी पार्नुभयो भने यसलाई सामान्य विषय ठान्न सक्छन् धेरैले। त्यसकारणले ठगिएका र ठगहरूको विषयमा जति देखाउँदा पनि मानिसहरू ठग्न रोकिएका छैनन्, यसकारणले पनि यसलाई निरन्तरता दिइरहेका छौँ। देशमा रोजगारी छैन, त्यसैको फाइदा उठाउँदै केही दलालहरू राम्रो तलब, राम्रो काम लगाइदिन्छु भनेर भन्दै मानिसहरूलाई फकाउँदै र
फसाउँदैछन्। अझै पनि यति धेरै रिपोर्टहरू प्रस्तुत भइरहँदा पनि घरबाट विदेश जाने भनेर काठमाडौँ आएका कतिजना त विदेश नै जान पाएका छैनन् र धेरै लामो समयसम्म परिवारलाई भन्न पनि पाएका छैनन्। आज रोजगारीका लागि साउथ अफ्रिका लैजाने भन्दै ठगिएकाहरूको विषयमा एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। रोजगारीको अभावमा गाउँमा झुलिरहेका नवलपुरका युवाहरूलाई साउथ अफ्रिकामा सिक्युरिटी गार्डका लागि डिमान्ड आएको खबर पाए। गाउँबाट आधा दर्जन युवा काठमाडौँ हानिए, वसुन्धरामा रहेको लक्ष्मी ओभरसिजमा पुगे। मेनपावर सञ्चालक विष्णु जयरूले मासिक $1,000 तलब हुने भन्दै 2071 वैशाखमा नै उनीहरूसँग $2,000,000 रुपियाँ मागे। साउथ अफ्रिकाको सिसेल भन्ने देशको लागि सेक्युरिटी गार्डको भनेर $1,000 स्यालेरी थियो सर, त्यति जानकारी दिनुभयो। अनि त्यहीँ जानको लागि प्रोसेसमा $2,00,000 बुझाएँ। सिसेल भन्ने एउटा सिक्युरिटी गार्डमा जेल गार्डको लागि हामी अप्लाई गरेको थियौँ, एक महिनाभित्रमा त्यसले पठाइदिन्छु भनेको थियो। त्यसले गर्दा हामीसँग $2,00,000 रुपियाँ त्यसले लियो पैसा, अनि बाहिर पनि पठाएन। एक सातामा नै भिजा लागेर उनी आश्वासन पाएपछि गाउँबाट हतार हतार ऋण खोजेर मेन पावरमा बुझाएर वैदेशिक रोजगारीका लागि पैसा लिएको भन्ने उल्लेख गरिएको यो कागज पनि लिए। उनीहरूको यो कागज लिएर बारम्बार वैदेशिक रोजगार विभागमा पुगेका छन्, तर विभागले कहिले कुन कागज पुगेन भन्छ त कहिले कागजमा लेखेको बानकी मिलेन भन्छ। हामी त्यो ठगी परिसकेपछि हामी वैदेशिक रोजगारमा गयो सर, रोजगारी गर्न आज नै हामी वैदेशिक रोजगारबाट फर्केर तपाईँसम्म हामी आइपुग्यौँ। अब वैदेशिक रोजगार विभागले भन्छ तपाईँहरूको कागज कानुनी प्रक्रियाले राम्रोसँग पुगेन भन्नुभएको छ। उसले त्यहाँ खुद लेखाएको छ कि त्यो उसमा यो देशको लागि यति तलब दिन्छु भनेर यसरी लान्छु भनेर त्यहाँ खुद लेखेर साइन उसले गरेछ, तर वैदेशिक रोजगारले यतिले प्रक्रिया पुगेन भने अब कस्तो प्रक्रिया कि यस्तो प्रक्रिया भनेर त्यो सबै मिडियाहरूतिर दिएर सबै जनतालाई सूचित गर्नु पऱ्यो। नत्र भने त उसको प्रक्रिया कानुनी रूपमा त सबैले कानुन पढेर जान लाग्यो त्यो विदेश कसरी उसलाई थाहा हुन्छ कि यो प्रक्रिया भयो चाहिँ पुग्छ भने त कसरी थाहा हुन्छ। पैसा र पासपोर्ट बुझाएको आज 2 वर्ष बढी भयो, न उनीहरू विदेश उडेका छन् न पैसा नै फिर्ता पाएका छन्। अहिले मेन पावर सञ्चालकसँग पैसा माग्दा दिन्छु भन्दै बारम्बार मिति सारिरहेका छन्। पछिल्लो समय त कतै उजुरी गरे पैसा नदिने भन्दै धम्क्याउन थालेका छन्। आश्विन 7 गते, 7 गतेसम्म म हालिदिन्छु, तर केस गरे भने पैसा पाउनुहुन्न भनेर उहाँले फेरि पनि धम्की दिनुभयो। होइन, पैसा माग्दा अब भाका मात्र दिन्छ सर, भाका दियो भने अनि फेरि भाका माथि भाका थप्छ, अनि त्यतिकै त्यतिकै झुलाझुल गरेर पैसा कहिले दिन्छ भन्दाखेरि अब दिन्छु पैसा भने यता त गरेँ, अनि मैले बल्ल बल्ल चेक लिएँ उसँग, चेक लिएपछि त पैसा हाल्दैन भनेर चेक लिएपछि नि धेरै कुरो मैले पैसा हालिदिएँ भन्छ, हालिदिन्छु भन्छ, हाल्दैन। विष्णु जैरोले मेन पावर दर्ता नै नगरी मेन पावर देखाएर पैसा लिएपछि अहिले कार्डले बन्द गरेका छन्। प्रहरीले वैदेशिक रोजगार विभागको केस भन्दै पन्छिन्छ भने वैदेशिक रोजगार विभाग अनेक बहाना देखाएर उजुरी दर्ता गर्दैन। ऋण खोजेर बुझाएको पैसाको ब्याज नै साउ बराबर हुन लागिसक्यो, तर कुरा सुन्दिने कसले। दर्शक महानुभावहरु, ठगिएका विषयमा सम्भवतः हामीले हाम्रो कार्यक्रममा सबैभन्दा बढी रिपोर्टिङ गरेका छौँ, तर पनि ठगिने क्रम रोकिएको छैन। दर्शकहरूमध्ये धेरैले हाम्रो कार्यक्रम हेरेको पनि जानकारी गराउनुहुन्छ, देशका विभिन्न भूभागमा गइरहँदा पनि कार्यक्रम हेरेको बारेमा दर्शकहरूले हामीलाई अवगत गराउनुहुन्छ। तर कार्यक्रम हेरिसकेपछि हामीले कार्यक्रममा देखाएका विषयवस्तुले तपाईँलाई सूचित गराएन, तपाईँलाई सजग गराएन भने यी रिपोर्टहरू फगत बेकारमा खेर जानेछन्। त्यसकारणले कृपया यसबाट तपाईँहरू सचेत हुनुहोस्। कोही पनि मानिसलाई सजिलै विश्वास गर्न छोडिदिनुहोस्, र कसैले पनि विदेश लैजान्छु भनेको छ भने यत्तिकै बिना कागज बिना प्रमाण पैसा दिने काम बन्द गर्नुहोस्। ठगहरू पाइला पाइलामा सल्वलाएका छन्, सोझा साझा मानिसहरूलाई विभिन्न प्रलोभनमा फसाएर जसरी हुन्छ पैसा फुत्काउने, अनि लिएको पैसाको कुनै पनि प्रमाण नछोड्ने गिरोहहरू सक्रिय भएर बसेका छन्। यदि तपाईँले कुनै मनी ट्रान्सफर कम्पनी मार्फतबाट कसैलाई पैसा पठाउनु पनि भएको छ भने वैदेशिक रोजगारीको प्रयोजन भनेर लेख्न नछुटाउनुहोला। यदि त्यो छुटाउनु भयो भने त्यो लेनदेन हुन जान्छ, र लेनदेनको मुद्दामा भोलि तपाईँलाई कथम कदाचित ठगी भयो भने वैदेशिक रोजगार विभागले तपाईँको मुद्दा लिँदैन र तपाईँको पैसा खेर जान्छ, समय खेर जान्छ। कृपया सचेत रहनुहोला, कागज गर्नुहोला कागज लिँदा, र आफन्त साथीभाइ हो नजिकैको मान्छे हो भनेर त्यति धेरै विश्वास नगर्नुहोला।
विश्वास गर्नुहोस्, हाम्रो कार्यालयमा आउनुहुने 90% मानिसहरू आफन्तबाट ठगिएका छन्। तपाईँलाई सचेत गराउने यो श्रृङ्खलालाई निरन्तरता प्रदान गर्नेछौँ, सचेत रहनुहोला भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को कार्यक्रम विजयादशमीको दिनमा प्रसारण हुने कार्यक्रम हो, त्यो दिन विशेष कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। समाजलाई एउटा विशेष योगदान दिन सकिन्छ कि भनेर एउटा प्रयास स्वरूपको पृथक र अलग कार्यक्रम हाम्रो विजयादशमी विशेष कार्यक्रम हुनेछ। त्यसको प्रतीक्षा दर्शक महानुभावहरूले गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। विजयादशमी सुरु भइ नै सकेको छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष शुभकामना त छँदैछ। अर्को कार्यक्रममा थप शुभकामनाका कुरासहित एक विशेष एपिसोड प्रस्तुत गर्ने वाचा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते रवि लामिछानेको।